अब नेक्स्ट क्वेसन हेर्नुहोस्। यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि अ वेबर कोअपरेटिभ सोसाइटी टेक्स अ लोन अफ रुपिस 15,000। मैले भनेको थिएँ लोन भनेको नै हामी के बुझ्छौँ भनेर, प्रिन्सिपल भनेर, ठिक छ। एट द टाइम अफ बाइङ अ पावर लुम भनेर भन्दैछ अरे। एउटा सोसाइटीले एउटा पावर लुम किन्नको लागि चाहिँ ब्याङ्कबाट एउटा लोन लिएछ अरे 15,000 को, ठिक छ, जुन चाहिँ प्रिन्सिपल हो हाम्रो। र 5 साल बादमा चाहिँ अब त्यो लोन लिएको त तिर्नु पर्यो नि त अब हामीले, हो किन भन्नुहोस् त। 5 साल बादमा चाहिँ हामीले टोटल इन्ट्रेस्टसँगै जोडेर चाहिँ कति पैसा जम्मा गरेछौँ भनेर भन्दाखेरि 22,125। अब टोटल एमाउन्ट लास्टमा तिरेको भनेको चाहिँ के हो, एमाउन्ट दिएको हो, ए को भ्यालु दिएको हो, ठिक छ। सो सुरु गरौँ। यहाँनिर गिभन प्रिन्सिपलमा कति दिएको छ भन्दाखेरि रुपिस 15,000, ठिक छ। त्यसपछि एमाउन्ट पनि हामीलाई दिएको छ कति अरे, रुपिस 22,125। अनि हामीलाई टाइम दिएको छ कति अरे, यहाँनिर 5 सालको कुरा हुँदैछ, 5 इयर्स, ठिक छ। प्रिन्सिपल र एमाउन्ट युज गरेर हामी सिम्पल इन्ट्रेस्ट निकाल्न सकिहाल्छौँ। सिम्पल इन्ट्रेस्ट भनेको एमाउन्ट माइनस प्रिन्सिपल हो। एमाउन्ट भनेको 22,125 माइनस 15,000 घटाइदिँदा कति हुन्छ भन्दाखेरि 7,125 हुन्छ, ठिक छ। 7,125 चाहिँ तपाईँको के आयो, सिम्पल इन्ट्रेस्ट आयो। अब हेर्नुहोस् टाइम पनि छ, सबै कुरो छ। हामीलाई के निकाल्नु भनेर भन्दैछ भन्दाखेरि लेट अस डिटरमाइन द रेट अफ सिम्पल इन्ट्रेस्ट भनेर भन्दैछ। आर को भ्याल्यु चाहिँ निकाल भनेर भन्दैछ यहाँनिर, ठिक छ। सो फर्मुला के हो, आर को फर्मुला आर इक्वल्स टु एसआई इन्टु 100 डिभाइडेड बाई पी इन्टु टी हो, यो हो फर्मुला। अब हेर्नुहोस् एसआई को भ्याल्यु कति आएको छ हाम्रो, 7,125 आएको छ, इन्टु 100 त 100 भयो, डिभाइडेड बाई प्रिन्सिपल भनेको 15,000 दिएको थियो हामीलाई, इन्टु टाइम भनेको कति दिएको छ, 5 साल भनेर भनेको छ। अब हेर्नुहोस् यो दुईटा जिरो र यो दुईटा जिरो त म काट्दिहाल्छु हैन। अब अरु चाहिँ के हुन्छ भन्दाखेरि म 5 ले काट्दै जान्छु ल। 5 1 5 5 1 5, 7 मा 5 घटायो भने 2 हुन्छ, यता आउँदा 21 हुन्छ। 5 4 जा 20, 1 उब्रियो 12 भयो, 5 2 जा 10, 2 उब्रियो 25 भयो, 5 5 जा 25 भयो, ठिक छ। त्यसरी नै म यो 150 लाई पनि 5 ले काट्छु, 5 3 15, यो एउटा जिरो त जिरो भयो। 5 2 जा 10, 4 उब्रियो 42 भयो, 5 8 जा 40, 2 उब्रियो 25 भयो, 5 5 जा 25। अझै म 5 ले काट्छु, 5 6 जा 30, 5 5 जा 25, 3 उब्रियो, 5 7 जा 35 हुन्छ, ठिक छ। अब 57 डिभाइडेड बाई 6 भयो। अब कतिले जान्छ हो, 3 ले जान्छ। 3 2 जा 6, 3 1 जा 3, 2 उब्रियो 27 भयो, 3 9 जा 27 भयो। अब यसलाई जाँदैन हो भनेपछि लास्ट हाम्रो कति आयो भन्दाखेरि 19 डिभाइडेड बाई 2%। आर को भ्यालु हेर्नु जहिले पनि यस्तो पर्सेन्टमा हुनुपर्छ है हाम्रो, ठिक छ। अब 19 बाई 2% भनेको चाहिँ कति हो भन्दाखेरि 2 9 जा 18, हाम्रो हातमा रह्यो 1, हेर्नुहोस् है, अनि डिभाइडेड बाई 2%। यो चाहिँ तपाईको आन्सर हो। यो 19 डिभाइडेड बाई 2 भनेको कसरी लेख्न सक्छ भन्दाखेरि 2 9 जा 18, 18 मा 1 जोड्यो भने 19 डिभाइडेड बाई 2, त्यही त हो नि हैन। अब त्यो पनि जानेन भने चाहिँ म यहाँ देखाइन्छु ल। 19 डिभाइडेड बाई 2, 2 9 जा 18, 1 उब्रियो, हेर्नुहोस् है, यो उब्रेको 1 मैले यहाँ माथि लेखेँ, यो 9 यतापट्टि लेखेँ, अनि यो 2 चाहिँ यहाँ मुनि लेखेँ। यो चाहिँ तपाईको के थियो, आन्सर थियो। आयो बुझ्नु भयो होला तपाईहरुलाई, ठिक छ। यो चाहिँ थियो तपाईको यस क्वेशनको सल्युसन। अब एकदमै दामी क्वेशन एउटा, एकजना प्रख्यात व्यक्तिको नाम भएको एउटा क्वेशन छ, त्यो सल्भ गर्ने छु म, ठिक छ। द नेक्स्ट क्वेशन नाउ। क्वेशन चाहिँ यस प्रकारले छ, ठिक छ। अब सुन्नुहोस्। आसलाम चाचा भन्ने एउटा बुढो बाजे जो चाहिँ आफ्नो सर्भिसबाट रिटायर हुँदा फेरि चाहिँ पहिला पैसा सुरुमा कति पाएछ अरे, 1 लाख रुपैयाँ चाहिँ उले रिटायर भइसकेपछि पैसा पाएछ अरे। अन्त त्यो पैसा चाहिँ उसले के गरेछ भनेर भन्दाखेरि ही डिपोजिटेड केही मनी चाहिँ उले ब्याङ्कमा राखेछ अरे, अनि त्यो केही राखेको बादमा चाहिँ उब्रेको पैसा चाहिँ फेरि केमा हालेछ अरे, पोस्ट अफिसमा राखेछ अरे, ठिक छ। त्यहाँदेखिको दुईटामा राख्यो, अनि 1 सालको बादमा चाहिँ दुईटाकै इन्ट्रेस्ट जोड्दा फेरि चाहिँ कति रहेछ आएछ अरे, 5400 रुपैयाँ चाहिँ आएछ अरे। पोस्ट अफिसबाट र ब्याङ्कबाट निक्लेको 1 साल बादमा निक्लेको इन्ट्रेस्ट दुईजनाकै जोड्दाखेरि चाहिँ 5400 आएछ अरे।
द रेट अफ द सिम्पल इन्ट्रेस्ट पर एनम इन द ब्याङ्क एन्ड इन द पोस्ट अफिस आर 5% एन्ड 6% भनेर भन्दैछ। अब दुईटाकै रेट दिएको छ, ब्याङ्कको पनि रेट दिएको छ, पोस्ट अफिसको पनि रेट दिएको छ। त्यसो भने त्यो पैसा चाहिँ कति कति चाहिँ उसले कहाँ कहाँ चाहिँ कति कति पैसा जम्मा गरेको थियो त्यो निकाल भनेर भन्दैछ यहाँनिर। एकदम दामी टपिक, हेर्नुहोस् है त, एकदम दामी क्वेसन हो यो। ल सल्भ गरौँ यसलाई। पहिला के भन्नुपर्छ भन्दाखेरि अब कति पैसा जम्मा गरेको थियो अब त्यो हामीलाई थाहा छ? थाहा छैन नि त। सो सुरुमा के लेख्नुपर्छ भन्दाखेरि लेट असलम चाचा डिपोजिटेड rupees X in the bank and rupees 1 lakh minus X। हेर्नु, सपोज तपाईकोमा 10 रुपैयाँ छ अरे, 10 रुपैयाँमा 5 रुपैयाँ जम्मा 3 रुपैयाँ जम्मा गरे भने त त्यो 10 - 3 जति हुन्छ त्यति चाहिँ अर्को पोस्ट अफिसमा जम्मा गर्छ नि त हैन? त्यही गरेको मैले यो, ठीक छ? इन द पोस्ट अफिस भनेर लेख्नुपर्छ, ठीक छ? ब्याङ्कमा उले X रुपैयाँ जम्मा गरे, पोस्ट अफिसमा चाहिँ यति जम्मा गरे भनेपछि फर ब्याङ्क भनेर लेख्नुहोस्। पहिला ब्याङ्कको कुरा गर्छौँ हामी, ठीक छ? ब्याङ्कको लागि प्रिन्सिपल अब कति भयो भन्दाखेरि रुपीस कति अरे X, किन भन्दाखेरि यहाँ मानेको छ नि त हामीले X। ब्याङ्कको लागि रेट कति दिएको छ हामीलाई? 5%। क्वेसनले दिएको छ यहाँ माथि हेर्नुहोस्, 5% ब्याङ्कको लागि, यो पोस्ट अफिसको लागि, ठीक छ? टाइम कति हो दुईटैको लागि? टाइमको कुरा गरेको छैन भने मानिलिनुहोस् 1 साल भनेर, ठीक छ? अब यहाँबाट पहिला सिम्पल इन्ट्रेस्ट निकाल्नुहोस् ब्याङ्कको लागि। SI इक्वल्स टु P इन्टु R इन्टु T डिभाइडेड बाई 100, यो फर्मुला हो। P को भ्याल्यु X इन्टु R को भ्याल्यु 5 हो इन्टु टाइम भनेको 1 हो डिभाइडेड बाई 100। यो गऱ्यो भने कति हुन्छ? 5x जा 5x डिभाइडेड बाई 100। यतिकै राख्नुहोस्, यसलाई केही नकाट्नुहोस् है, यतिकै राख्नुहोस्। यो भयो ब्याङ्कको लागि। अब कसको लागि निकाल्नुपर्छ? फर पोस्ट अफिस, ठीक छ? फर पोस्ट अफिस। पोस्ट अफिसको लागि प्रिन्सिपल चाहिँ कति थियो भन्दाखेरि रुपीस 1 लाख माइनस X, यो भयो प्रिन्सिपल। रेट तिमीलाई दिएको छ 6%। टाइम त दुईजनाको लागि एउटै साल थियो, एक सालको हो। यहाँबाट के निकाल्नु पर्यो? फेरि सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्टको फर्मुला P इन्टु R इन्टु T हो। म घरिघरि लेख्दिनँ। प्रिन्सिपलको भ्याल्यु कति दिएको छ यहाँ? 1 लाख माइनस X, यो भयो प्रिन्सिपलको भ्याल्यु इन्टु R को भ्याल्यु 6 दिएको छ, टाइम भनेको 1 हो डिभाइडेड बाई 100, ठीक छ? अब यो मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 6 इन्टु 1 लाख भनेपछि 6 लाख भइगयो, हुन्छ कि हुँदैन हौ? 6 लाख माइनस 6x जा 6x डिभाइडेड बाई यहाँ पनि के नै 100 भयो, ठीक छ? अब के भनेको छ क्वेसनले? के भनेको छ भन्दाखेरि यहाँ लेख्नुहोस् है, एकर्डिङ टु क्वेसन भनेर भन्छ। एकर्डिङ टु क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि इन्ट्रेस्ट अफ ब्याङ्क प्लस इन्ट्रेस्ट अफ पोस्ट अफिस इक्वल टु चाहिँ कति पाएको छ अरे लास्टमा? 5400 चाहिँ पाएको छ अरे। दुईटाकै इन्ट्रेस्ट जोड्दाखेरि चाहिँ यति भनेर भनेको थियो नि त हामीलाई क्वेसनले, हैन? अब इन्ट्रेस्ट अफ ब्याङ्क कति आएको छ हाम्रो भनेर भन्दाखेरि कति आएको थियो? 5x डिभाइडेड बाई 100 प्लस सिम्पल इन्ट्रेस्ट फर पोस्ट अफिस कति आएको छ भन्दाखेरि 6 लाख माइनस 6x डिभाइडेड बाई 100 इक्वल्स टु 5400 भनेर भनेको छ, ठीक छ? अब यो यहाँनिर त आँट्दैन, म अर्कै खातामा लेख्छु, ठीक छ? अब हेर्नुहोस् है, यो यस्तो छ। अब म यहाँनिर लेख्दै जान्छु, ठीक छ? हेर्नुहोस्, अब यो यहाँ पनि 100 यहाँ पनि 100 छ भनेदेखि हाम्रो एलसीएम कति हुन्छ? 100 हुन्छ, ठीक छ? भनेपछि यहाँ के छ त्यही लेख्नुहोस्, 5x प्लस 6 लाख माइनस 6x इक्वल टु यतापट्टि 5400 थियो त्यतिकै भयो। अब यसलाई के गर्नुपर्छ भनेर भन्दाखेरि हेर्नुहोस्, 5 लाखमा 5x मा 6x घट्यो भने माइनस x मात्रै रहन्छ, हो कि हैन भन्नुहोस्? प्लस यहाँनिर 6 लाख लेख्नुहोस्।
5 वटा x मा 6 वटा x घटायो भने कति हुन्छ माइनस एउटा मात्रै x हो नि त माइनस x है x मात्रै हैन माइनस x हुन्छ इक्वल टु यो 100 चाहिँ यतापट्टि आएर मल्टिप्लाई हुन्छ योसँग मल्टिप्लाई हुँदा के हुन्छ यहाँनिर 5400 थियो यो यता मल्टिप्लाई हुँदा यहाँ दुईटा जिरो थपिन्छ यति हुन्छ त्यसो भने यहाँ हेर्नुहोस् माइनस x लाई यतिकै राख्नुहोस् यहाँनिर यो 6 लाखलाई चाहिँ यतापट्टि लानुहोस् भनेपछि 5,40,000 माइनस 6 लाख यो प्लस उता यतापट्टि प्लस थियो यतापट्टि आउँदा माइनस हुन्छ हैन माइनस हुन्छ भनेपछि यो के भयो भन्दाखेरि अब माइनस x इक्वल टु 6 लाखमा 5,40,000 मा 6 लाख घटायो भने कति हुन्छ माइनस 60,000 हुन्छ ठीक छ तपाईहरु क्याल्कुलेट गर्न सक्नुहुन्छ यहाँ पनि माइनस आयो यहाँ पनि माइनस आयो माइनस माइनस काट्यो त्यसो भने हेर्नुस् है अब यहाँ अलिकति नआटेर म अलिक उयो भयो यहाँनिर x को भ्यालु कति आयो 60,000 चाहिँ आयो भनेपछि हामीले के भनेको थियो लेट आस्लाम चाचा डिपोजिटेड रुपीस x भनेको थियो इन द बैंक भनेपछि बैंकमा उले कति पैसा बुझाएछ अरे आस्लाम चाचाले देयरफोर आस्लाम चाचा डिपोजिटेड rupees 60,000 in the bank and rupees 1 लाखमा 60,000 घटायो भने कति हुन्छ 40,000 in the post office यति चाहिँ थियो यसको सल्युसन ठीक छ आई होप तपाईहरुले बुझ्नु भयो होला यो क्वेशन चाहिँ यस्तो प्रकारले थियो हेर्नुस् यहाँनिर आड्दैन होला सायद यहाँनिर तपाईहरुले लेख्दै जानुस् त्यो भिडियो हेर्दै ठीक छ यसरी गर्नुपर्छ यो क्वेशनलाई यो एकदम इम्पोर्टेन्ट छ यो अब अलिकति चलेको क्वेशन हो यो अलिकति नाम चलेको क्वेशन हो एक्जाममा आउने चान्सेस छ यो पाली र एउटा यो कम्प्लिट भिडियोमा त देखाउन सकिन मैले तपाईहरुले पज गर्दै यसलाई पहिला नोट्स बनाउनुहोस् अन्त लेख्न सक्नुहुनेछ ठीक छ धन्यवाद अब लास्ट यो सिम्पल इन्ट्रेस्टको लास्ट एउटा क्वेशन गर्छु जुन चाहिँ एकदमै तपाईहरुलाई इम्पोर्टेन्ट हुन्छ ठीक छ त्यो पनि